नम्बर आके चाहिँ सोधेर ओ सेको दुई प्लेट दिनुस् त है सेको दुई प्लेट ओ दानी त त्यो चुरो बसेर के खाइरा हने खैनी खाइरा छ कहाँ सेको खानु न चाहिँ गरेर छ आज भोज जानु पर्ने हिजो पनि डाक्न आएको थिएँ यो भोजले ढिक्क पारिसक्यो बा दाने मलाई आज भोज जानु पर्यो त एकछिन पसना बस्थेँ भोज जानु पर्ने आज हस् हस् बरु चाँडै जानुस् है फेरि चोरेर नखाने दस रुपया बटन दिन दस रुपया को दस रुपया अब एक हप्ता पछि तपाईले पनि भोज बोलाउनु पर्छ सम्झन भएको छ छैन मलाई जहिले पनि भोजको दिक्क लाग्छ अस्तिको भोजमा त मेरो 25,000 सिक्यो त्यसो भनेर के गर्ने अब आफ्नो पालामा झन् नगरी हुन्छ हैन त दामी हो नि आफू चाहिँ अर्काको पालामा गएर पेस्ट गर्न भोज खाएर आउने झन् आफ्नो पालामा भोज नखाए हुन्छ यो कसले बेचेर पनि खुवाउनु पर्छ कि म यो 20,000 सम्म दिने मान्छे भए त के सबै कसले खुवाउँछ कोही छ भने खोज मान्छे पैसा हुन्छ पाउँछु न सबै छुट्याएर पाउँछु के गर्नु त उसमै पसल मर्किन्छ साउजी अहिलेलाई 17,000 लिनुहोस् बाँकी 3,000 पहिले पछि दिउँला ल 17,000 चाहिँ ठ्याम्मै गर्नै पर्दैन ल लिनुहोस् ला धनवीर साउ यो खसी लिनुहोस् खसी कच्चीको छ खसी खसीको मासुको सेवा बेचेर सकिन्छ अहिले कुरा हेर्छ खसीको मासुको सेवा बेच्ने हो भने त यो पसलको बाल तिर्न पनि सकिँदैन बरु यहाँ बाख्रा कतिवटा छ बाख्रा जति सबै किन्छु कुरा हेर्छ यो दानवीर साउ पनि छिट्टो धनी हुन खोजेर छ धनी धनी त हुनै पर्यो नि अझ यो 5-10 वर्षपछि हेर न यो दानवीर साउ कहाँ पुग्छ कुरा हेर्छ तिमीहरू ल्याएर ए दानवीर साउ मेरो छोरो एउटा हजुरको फ्याक्ट्रीमा भर्ना गरिदिनु पर्यो उनीहरू भन्न आउनु पर्छ कुरा हेर्छ ल ए यो बाख्राको पैसा त्यहीँ पसलमा लिन आउनु है भोलि हर्के त्यहाँ 2 नम्बरमा पानी राखिदियो बा के खान्छस् त जेरी खान्छस् खाने ए कान्छा त्यो भित्र गएर तातो जेरी एउटा लिएर जा दादा ए सुन यहाँ सुन यहाँ त्यो भित्र मिस्त्रीलाई है त्यो अर्डरको रोटी चाँडै पकाऊ भन है ए कान्छा त्यो जेरी ल्याउनु पर्दैन भयो तेरो स्कुल जानु पर्दैन जा माथिखेरि भाते खाजा होइन यहाँ यहाँ बाबुलाई बोकेर लैजा माथि राम्रोसँग बोक न ओ मिस्टर जी सौजीले भन्नुभयो अर्डरको रोटी चाँडै बनाउनु पर्ने मान्छे दिन आइसक्यो चाँडै बनाउनु पर्ने काम गर्दैछु यहाँ के गरी पकाउने खुट्टा बालेर पकाउने सौजीले भन्ने जा पुगेन भने हातै गलिसक्यो यहाँ एकछिन मिच न सन्चो आइरहेछ क्या के त्यो रौँ तान्यो साँच्ची त्यो तपाईँले अस्ति नै मसँग किन्न भएको सेकुवा पसल थियो नि त्यो 35,000 फेरि बेच्दैछ अरे त्यो मलाई किनिदिनुहोस् न म फेरि आफै चलाउँछु बरु पख न हो एक दुई महिना मसँग पनि त अहिले पैसा छैन अब यो एक दुई महिनापछि म
यो घर चितो राखेर 60-70 लाख जति ऋण लिँदैछु ब्याङ्कबाट। 60-70 लाख यो घर जितो राखेर पनि 60-70 लाख ऋण आउला त कतैबाट? त्यो त अब एउटै घरलाई 3-4 ठाउँ लगेर जितो राखिदिन्छु नि, अनि आउँदैन पैसा। मलाई एउटा प्यान्ट किन्नलाई 2000 रुपियाँ दिनु पर्यो। अनि कति पैसा खर्च गर्छस् त? खालि पैसा मात्र माग्छु भाइ। ल डेडी, म भरे आउन ढिलो हुन्छ है। अनि यो जहिले पनि अभिभावकसँग कहाँ जान्छ यो? त्यही रोबर्टका सम्म त हो नि, बरु त्यो तपाईँको त्यो रातो गाडी चाहिँ म लिएर जान्छु नि। अनि त्यो निलो चाहिँ मोटर मलाई पठाइदिए। ओहो नमस्कार हजुर। ओहो सर, के छ? आउनुहोस् आउनुहोस् हजुर, आराम बस न। धन्यवाद, भन्नुहोस् भन्नुहोस्। के लिनुहुन्छ, तातो चिसो? ठिक छ ठिक छ, के नदी? अस्ति मैले बाल अस्पताल बन्नुको लागि झन्डाको विषयमा तपाईँसित कुरा गरेको थिएँ, त्यो के भयो भनेर बुझ्न आएको। अब त्यो हजुरको प्रस्तावमा म तयार नहुनु त कुरै छैन नि। हेर्नुहोस्, म यो चन्दा मात्र होइन सिँगै अस्पतालै बनाइदिन तयार छु। हेर्नुहोस्, तर आफू पऱ्यो व्यापारी मान्छे, अब हामीले त यो फाइदा नलिए गर्नु त कुनै काम गर्नै हुँदैन। हेर्नुहोस्, नत्र भगवान् लक्ष्मी भगवान् रिसाउनुहुन्छ। त्यसैले यसरी हामीले यो अस्पताल बनाउँदा यो अस्पताल भौचलन गर्ने जनतालाई पनि फाइदा हुनुपर्छ, र अस्पताल बनाइदिने हामीलाई पनि फाइदा हुनुपर्छ। हेर्नुहोस्, त्यो त फाइदा भइहाल्छ नि, तपाईँको त्यत्रो नाम पनि चल्छ। नाम नाम के काम, दाम पो चल्नुपर्छ यहाँ। यो अस्पताल बनाउनलाई जुन सामान चाहिन्छ त्यो समुद्र पारबाट मगाउनु पर्छ। हेर्नुहोस्, त्यसको लागि हजुरले सबभन्दा पहिले कस्टम फ्री गराउनु पर्छ। त्यो त अब भइहाल्छ नि। त्यो ठिक छ हजुर, त्यो समुद्र पारबाट मगाएको ए क्लासको सामान चाहिँ अन्तै बिक्री गरिदिने। हेर्नुहोस्, र त्यो अस्पतालको लागि चाहिँ ठिक्कै काम चलाउ खालको सामान लगेर जडान गरिदिने, र त्यसबाट जति फाइदा हुन्छ त्यसमा आधी तपाईँ खानुहोस् आधी म खान्छु। हेर्नुहोस्, अरूले हेर्दा अस्पताल बनाइदिए जस्तो पनि हुन्छ, हामीलाई फाइदै फाइदा। सभापति महोदय तथा उपस्थित सज्जन प्रिन्ट, हाम्रा समाजसेवी श्री दानवीर साहुजीले आफ्नो व्यक्तिगत पैसा लगानी गरी यत्रो बाल अस्पताल बनाइदिनु भएकोमा हामी सबै उहाँप्रति आभारी छौँ, र उहाँलाई कुन शब्दले कृतज्ञता ज्ञापन गरौँ। उहाँको जस्तो उच्च भावना भएको व्यक्ति आज यो देशलाई खाँचो छ। उहाँको जस्तो उच्च हृदय सबैमा भइदिए आज हामी कहाँ पुग्दथ्यौँ। तैपनि उहाँलाई पुनः कृतज्ञता ज्ञापन गर्दै म यी दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। अब म यस अस्पतालका दाता श्री दानवीर साहुजीलाई आफ्नो दुई शब्द बोलिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। उ
उपस्थित दाजुभाई तथा भलादमी सज्जनहरु भाषण छुटेछ मेरो के छैन जे होस् मैले मलाई यो भाषण त दिन आउँदैन तर काम चाहिँ गर्न आउँछ काम चाहिँ गर्न आउँछ तर जे होस् यो मैले यो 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 बाल अस्पताल एउटा बनाइदिएर मैले यहाँ कुनै ठुलो कार्य चाहिँ गरेको छैन हेर्नुहोस् त्यो नसम्झनु होला तर जे होस् मेरो व्यापार फस्टाउँदै गएमा यहाँ रोगीहरूको वृद्धि हुँदै गएमा म यस्तो बाल अस्पताल अझ अरू पनि बनाइदिनेछु यो बाल अस्पताल बनाउने प्रेरणा मलाई मैले नै दिएको र दानवीर किन लगाइरहेछ दाइ राम्रो काम गर्नलाई हडकडी नराम्रो काम रसभरि भने उखाने छ नि पुलिस भयो भन्नेमा जे पाए गर्न पाइन्छ हामी सबै यस्तो अत्याचार हेर्नु हुँदैन जाउ हामी सबै जाउ जाउ के छ नदी चुप्लाइ बस्नुहोस् आफ्नो ढाड चिलाएर कस्तो छ यहाँ लले लट्ठीले ढाड चिलाइदिए फर्छ पर्दैन भयो चिलाइ मरिसके हेलो डिएसपी कार्यालय हजुर म बोल्दैछु उहाँलाई अहिले छाड्नु मिल्दैन हजुर नो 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 आइएम भेरी सरी नो कसले फोन गरेको अहिले हेलो डिएसपी कार्यालय हजुर अँ फोन गर्नुभएको थियो अघि त्यो उहाँले हामीले छोड्नु मिल्दैन हजुर अहिले त्यो त हजुर अब अदालतमा पेस हुन्छ त्यहाँबाट जे निर्णय हुन्छ त्यही हुन्छ होइन मिल्दैन मिल्दैन सरी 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 अहिले कसले फोन गरेको फेरि मलाई पनि भन्नुहोस् न तपाईँ चुप लाएर बस्नुहोस् हेर्नुहोस् तपाईँले आखिर मलाई जसरी भए पनि छोड्नै पर्छ हुनुहुन्न बाहिर जानु भएको छ अब मान्छे यहीँ हुनुहुन्छ फोन आउँदा हुनुहुन्न भन्नुहुन्छ अब कसको फोन आएको कहाँबाट फोन आएको बुझ्नुपर्छ च्या यो शिव श्रेष्ठ यो भुवन केसी हेर त यो पुरन जोशी यो कृष्ण मल्ल यो शिव श्रेष्ठ त मलाई यो त मलाई होइन कति मेला कसैलाई पनि दिन जा यो त मलाई शिव श्रेष्ठको त बिहा भइसक्यो होइन र त्यस्तो कुरा गर्ने हो भने त सबैको बिहा भइसक्यो नि त कृष्ण मल्लको बिहा भएको छैन नि उसको सीमा त झन् शर्मिला छ तिमीहरू के होला टोलीहरू ए सुन त मलाई चाहिँ एकपले मा बुवालाई एक कप चिया बनाइदिने अब चिया होइन खाने खाना आउनुहोस् भन्दै जा चिया एक कप खाऊ भनेको खानै खाना आइसके कस्तो के भन्ने हो आज पनि यसले पानरोटी नै पकाइछ कति खोजेछ यो पानरोटी त मलाई बासमती चामल किनेर ल्याउनुहोस् न मग बास्न आउने गरी पकाइदिन्छु अझ मासु लिएर आउनुहोस् कबाबै बनाइदिन्छु तर बुढी यो मलाई चाहिँ यो वास्तवमा
यो वास्तवमा भन्ने हो भनेदेखि चाहिँ मलाई चाहिँ यो भातभन्दा पनि यो चाउ यो चाहिँ पान रोटी नै मिठा छ। निल्न पनि सजिलो, खुरु खुरु मुखमा राखेको घाँटीमा चिप्लेर जान्छ। तपाईँको मुखमा मात्रै चिप्लेर के गर्नु, छोरीहरूको घाँटीमा अड्किन्छ अरे, खान मान्दैनन्। डिनरबाट यो पानी रोटीको पनि रोटी रोटी झिकेर पानी पानी मात्रै खुवाउनुपर्छ। उत्तौलीहरू घरै हल्ला गरेर घरै हल्लिने गरेर हल्ला गरेर बस्छन्। ल के उत्ताउली भन्नुहुन्छ आफ्नो छोराछोरीहरूलाई, उनीहरूको पनि त मनको कुरा बुझिदिनुपर्छ। बाबुआमा भएपछि यत्रो उमेर भइसक्यो, बिहा गर्ने बेला भइसक्यो, तिनीहरू पनि त छोरी भएपछि बाउको मतलब बुझिदिनुपर्छ नि। बाउले के गर्न खोजेको त्यसको अर्थ बुझिदिनुपर्छ। यत्रो उमेर भइसक्यो, खुरुखुरु एउटा एउटा केटा छानेर मजासँग कोर्ट म्यारेज गरेर गए त कुरै सिद्धिन्थ्यो नि। तलब थोरै छ, कस कसको मात्रै बिहा गरिदिनु मेरो तलबभन्दा दायाँ बायाँ आउने पैसालाई त म हेर नर्क सम्झिन्छु, तर थाहा छैन मेरो बानी। नर्क सम्झे नर्क नै हुन्छ, लालमन सम्झेर कुरु कुरु खाए पनि हुन्छ। होइन तपाईँको बुद्धिमा कहिले घाम लाग्ला? व्रत कुरो गरेन होइन, पानी रोटी त खानुहोस् न अगाउँछ। यही त छ खाम कि सबै जता है, मलाई पनि चाहिन्छ, त्यही भएर होइन मलाई चाहिन्छ, मलाई चाहिँ मलाई त उहाँले कुनै कुरामा रिस इपी फेरेको जस्तो लाग्छ।
हुन्छ, म राम्रोसँग कुरा बुझ्दै गर्नु। तपाईँले दानवीर साहुलाई किन पक्राउ गर्नुभएको? सर, मैले दानवीर साहुलाई स्म्याक्सको केसमा पक्राउ गरेको सर। स्म्याक्स? स्म्याक्सको काम गरेको त मान्छे होइन उहाँ। तपाईँ वार्ता कुरा नगर्नुहोस्। नजाने कुरा गरेपछि कसरी चुप लाग्न सकिन्छ? अब तपाईँ चुप लाग्नुहोस् एकछिन। भन्नुहोस् सर, अस्ति एउटा विदेशी फिल्म पार्टीले त्यो फिल्मको बट्टाभित्र नसालु पदार्थ राखेर बाहिर लैजाँदैछ भन्ने रिपोर्ट आयो सर। त्यसपछि हामीले एयरपोर्टमा गस्ती लगायौँ। तपाईँ ओर्लिनुहोस्, तपाईँको सामान एकचोटि चेक गर्नुहोस्। केही छैन हजुर, यो हामी फिल्म पार्टी हौ, यो रेल विदेशलाई धुन लान लागेको। ल, यो फिल्मको रोल खोल्नुहोस्। हजुर, यो खोल्यो भने लाइट पास भइहाल्छ नि। खोल्नुहोस्। होइन हजुर, मिल्दैन यो खोल्नलाई। यो डार्क रुमलहरू खोल्नुपर्छ ल। हजुर, प्लेन छुटिहाल्छ नि। प्लेन छुटी हिँडे जानु ल। मलाई के थाहा छैन हजुर, मलाई त्यो फिल्म विदेशमा लाएर धोरै ल्याएछ भनेको हजुर, म लिएर जानु लागेको। मलाई के थाहा छैन हजुर, निर्दोष हो। ठिक छ, तँ साँचो साँचो कुरा भन्, तँलाई म छाडिदिन्छु ल। भन, तँलाई त्यो फिल्म भनेर विदेशमा धुनु पठाउने कसले पठाएको ल? भन, त्यो मान्छेको नाम भन। यो सब सामान एलआर फिल्म इन्डस्ट्रीको हजुर, बरु अहिले हिँड्नुहोस्, म उहाँलाई देखाइदिन्छु। एलआर फिल्म इन्डस्ट्रिज? Thank you.
हेलो धनुष। ढोका खोल्नुस् चाँडै छैन भने कहाँबाट खोल्ने ढोका सही छ ढोका खोल्नुस् आशा त्यो पलङ पनि खोल्नुहोस् ओहो यहाँ त सर त्यसपछि मैले दानवीरलाई पक्राउ गरेको सर भेरी गुड यु हेभ डन भेरी वेल तपाईँले सुन्नुभयो होइन ए बाबा त्यो त कसैले दानवीरजी साउको घरमा लगेर राखी पनि त दिन सक्छ नि तपाईँ खुर्को बारिदार हुन्छ कि दानवीरसँग भित्र बस्ने मन छ म गएँ हजुर मैले भातै खाएको छ नमस्कार है हजुर Thank you.
म 10 वर्षसम्म जेल बस्न सक्दिन। म मेरो स्वास्नी छोरालाई भेट्न चाहन्छु। म मेरो स्वास्नी छोरालाई भेट्न चाहन्छु। के भयो? किन होला? तपाईँ मात्र होइन दानवीर साहुजी, कसैले पनि आफ्नो छोराछोरीसँग लगेर बस्न मन लाग्दैन। तर तपाईँको नसाको व्यापारले गर्दा कति छोराछोरी आफ्ना बाबुआमासँग लगेर बसिरहेका छन् र कति आमाको छाती चर चर चिरिरहेको छ, के तपाईँले कहिले बुझ्न सक्नुभएको छ? तपाईँलाई त सिर्फ पैसा भए पुग्छ, पैसा। इन्सपेक्टर साहब, इन्सपेक्टर साहब, म तपाईँलाई 10 लाख दिन्छु, 20 लाख दिन्छु, मेरो सर्वस्व नै दिन्छु। मलाई जेलबाट भगाइदिनुहोस् इन्सपेक्टर साहब, जेलबाट भगाइदिनुहोस् इन्सपेक्टर साहब। धनवीर, त मलाई तेरो कालो धनको घुस खुन नखोज, म तँलाई तेरो घटी नीतिर मारिदिन्छु। त जसलाई त 10 वर्षको जेल सजाय मात्र होइन, मृत्युदण्ड दिने कानुन बनाउनु पर्छ, बुझिस्? म यो जेल फोडेर भाग्छु, म यो जेल फोडेर भाग्छु। मेरो घर बर्बाद भयो हजुर। के भयो? मेरो श्रीमान अहिले जेलमा हुनुहुन्छ, बाबुको कारण।
छोरो पनि बर्बाद भएर हिँड्न लाग्यो हजुर। यो मेरो गहना हजुरलाई टक्राउँछु, जसरी हुन्छ साहबलाई भनेर उहाँलाई छुटाइदिनु पर्यो हजुर। यो गहना तपाईँ नै राख्नुहोस्, बुझ्नुभयो? उहाँले थाहा पाउनु हो भने मलाई मार्नुहुन्छ। म कस्ताको श्रीमती तपाईँलाई थाहा छैन? तपाईँको घर त बर्बाद भयो भयो, मेरो घर पनि बर्बाद गर्न खोज्नुभएको, तपाईँ तुरुन्त गइहाल्नुहोस्। त्यसो नभन्नुहोस् दिदी, म पागल हुनलाई सकेँ, म पागल हुनलाई सकेँ। गइहाल्नुहोस् तपाईँ। तिमीहरूले मलाई नाम मर्द नठान्दिनु,
अब तिमीहरू आफ्नो बन्दोबस्त आफै गर, म तिमीहरूलाई केही गर्न दिन सक्दिन। दानवीर साहुजी, तपाईँसँग एउटा गोप्य कुरा गर्नु थियो। गोप्य कुरा मसँग? अब मसँग गोप्यता नै के छ र? म तपाईँको श्रीमतीलाई भेट्न घर गएको थिएँ, तर उहाँ औषधि गर्न राजी जानु भएको रहेछ। राजी? अरू कुरा होइन, इन्सपेक्टर साहबलाई 2 लाख रुपियाँ खाँचो पर्याएको रहेछ। तपाईँ बाहिर गएपछि 4 लाख रुपियाँ दिनुहोस्, म तपाईँलाई झारखण्डबाट भगाइदिन्छु। 4 लाख? अब 4 लाख त के, यो जेलमा भएभरको सारा ढोकाहरू खुल्ला राखिदिए पनि म यहाँबाट भाग्न चाहन्नुहोस् है साहब। हेर्नुहोस् ऊ त्यो झ्यालमा बसेर छटपटी रहने केटा। त्यो मेरो छोरा हो, मैले हुने नहुने जे जति काम गरेर जति सम्पत्ति कमाए यो सब यसैको लागि हो। मैले अर्काको छोराछोरी बर्बाद हुने सुधा केही वास्ता नगरी जति कमाए यो सब यसैको लागि हो सैसा। अब यही यो गतिमा छ, यसको आमा पनि औषधि गर्न राँची गएकी छ। अब म यो जन्ममा त के, म कहिले पनि यस्तो स्न्याक्स बेच्ने कामहरू गर्ने छैन सैसा, कहिले गर्ने छैन। जानुहोस् तपाईँ, जान सक्नुहुन्छ, जानुहोस्, म अब यहीँ बस्छु। अझ तपाईँको म प्रति दया छ भनेदेखि मलाई सधैँभरिको लागि यहीँ बस्ने बन्दोबस्त मिलाइदिनुहोस्। अहिलेलाई जानुहोस्, जानुहोस्। पुलिसलाई पनि घुस खान मनाइ गरेको छ, त्यसैले म अब तपाईँलाई पनि छाड्दिन। बेचेर पैसा कमाउने समाजद्रोहीसँग सम्झौता गरेर पैसा माग्न पठाएछौ, के गर्नु? मेरो कर्तव्यले गर्दा मैले तिमीलाई पनि छाड्न मिलेन। अब खै तिम्रो हात मलाई देऊ त। किन र? ल ल, मेरो हात। हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि तलको रातो बटन थिचेर सब्स्क्राइब गर्न नबिर्सिनुहोला।